नमस्कार, यो हो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। 24 घण्टामा उपत्यकामा 62 सहित देशभर 381 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ र 24 घण्टामा कोरोनाबाट 5 जनाले ज्यान गुमाएका छन् भने 14 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। अवस्था दिन प्रतिदिन भयावह बन्दैछ। संक्रमणको दर बढेको मात्र नभई मृत्यु हुनेको संख्या पनि हरेक दिन थपिँदो छ र यो अवस्थालाई काबु बाहिर जान नदिन सरकारले लकडाउन नै प्रमुख विकल्पको रूपमा देखेको छ। के लकडाउन मात्र हतियार हो त कोरोना न्यूनीकरण गर्ने भन्ने प्रश्न पनि सँगसँगै उब्जिएका छन्। 4 महिना लामो लकडाउनबाट कोरोना नियन्त्रण नभई संक्रमण फैलन केही समय पर धकेलेको मात्र देखियो। अहिले सरकारले अघि सारेको स्वास्थ्य मापदण्डको सर्वसाधारणबाटै धज्जी उडाइएको छ। न त मास्कको प्रयोग न त सामाजिक दूरी नै कायम गरिएको छ। भोलि लकडाउन भएमा त्यसको विरोध पक्कै हुनेछ। त्यसतर्फ पनि सरकारले ध्यान दिन आवश्यक छ। त्यसो हुन नदिन मोडालिटी परिवर्तन गर्ने वा अवस्था भयावह बनेमा सटडाउनसम्मको तयारी सरकारले गर्छ नै। तर यसअघि सरकारले नियन्त्रणका लागि अन्य उपाय सबै अवलम्बन गर्न भने जरुरी छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। एकै दिन उपत्यकामा 62 सहित देशभर 381 नयाँ कोरोना संक्रमित थपिए। 24 घण्टामा 5 जनाको कोरोनाबाट उपचारको लागि नेशनल मेडिकल कलेज वीरगञ्ज लाने क्रममा बाटैमा दुःखद निधन भएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै 14 जिल्लामा निषेधाज्ञा। संक्रमणको अवस्था हेरेर कडाई गरिने। सिंहदरबारमा सर्वसाधारण प्रवेशमा रोक। कोरोना समुदायमा फैलिएसँगै स्थिति भयावह उन्मुख। लकडाउन गरेर नियन्त्रण गर्ने सरकारी तयारी। विकल्प खोज्न विज्ञको सुझाव। पूर्ण रूपमा लिने र कार्यान्वयन प्रक्रियामा लैजाने। सत्तारूढ नेकपाको विवाद फुट नजिक। अध्यक्ष दाहाल समूहको छुट्टै पत्रकार सम्मेलन। ओली पक्षधर पनि रणनीति बनाउँदै। र बाजुराको पूर्वी उत्तर क्षेत्रका 4 नगरपालिकामा खाद्य सङ्कट। कोरोनाको कारण देखाउँदै भएर ढुवानी। जिल्ला प्रशासन नै अलमलमा। चारवटा पालिका चाहिँ खाद्यान्न सङ्कटको उच्च जोखिममा छ। हामी निरन्तर न्युजमा छौँ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या ६५ पुगेको छ। पर्सामा 2, मोरङमा 2 र काठमाडौँमा 1 जनाको कोरोनाबाट मृत्यु भएसँगै सङ्ख्या ६५ पुगेको हो। नेशनल मेडिकल कलेजमा कार्यरत मधुमेह तथा मोटो रोगले ग्रसित 45 वर्षीय पुरुषको उपचारको क्रममा आज बिहान हेल्थ केयर अस्पतालमा मृत्यु भएको थियो। यसअघि सोमबार राति ज्यान गुमाएकी पर्साको पोखरिया 8 निवासी एक किशोरीमा कोरोना संक्रमण पुष्टि भएको छ। यता मोरङमा कोशी अस्पताल विराटनगरको आइसोलेसन कक्षमा मृत्यु भएका विराटनगरका पुरुष र अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएका रङ्गेली नगरपालिकाका पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै बलम्बो स्थित सशस्त्र प्रहरीको अस्पतालमा उपचाररत कोरोना संक्रमितको पनि मृत्यु भएको छ। सर्लाही 6 मलङ्गवाकी 65 वर्षीय महिलाको उपचारको क्रममा मृत्यु भएको हो। मनमोहन अस्पतालबाट बलम्बो रेफर भएकी उनलाई कोरोना संक्रमण भएको 19 गते पुष्टि भएको थियो। पर्सा जिल्ला पोखरिया नगरपालिका वार्ड नम्बर 9 निवासी वर्ष 18 की एक महिलाको मिति 77 साउन 19 गते झाडा पखालाले सिकिस्त भई उपचारको लागि नेशनल मेडिकल कलेज वीरगञ्ज लाने क्रममा बाटैमा दुःखद निधन भएको छ। नेशनल मेडिकल कलेज वीरगञ्जमा स्वाब नमुना सङ्कलन गरी नारायणी अस्पतालको प्रयोगशालामा जाँच गर्दा उनमा कोभिड-19 कोरोना पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा देशभर 6359 जनाको PCR परीक्षण गर्दा 381 जना कोरोना संक्रमित थपिएसँगै संख्या
21,390 पुगेको छ। सक्रिय सङ्क्रमितको सङ्ख्या भने 6,174 छ। मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा इलामका 1, सप्तरीका 3, उदयपुरका 1, मोरङका 7 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 7 जना र इलामका 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। यस्तै बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सुनसरीका 1 जना, गजेन्द्र नारायण सिंह अस्पतालमा भएको परीक्षणमा सर्लाहीका 3 र सप्तरीको 5 जनामा सङ्क्रमण देखिएको छ। यस्तै जनकपुर प्रयोगशालामा धनुषाका 9, महोत्तरीका 14 जना र सिराहाका 1 जनामा सङ्क्रमण देखिएको छ। नारायणी अस्पतालमा भएको परीक्षणमा बाराका 19, पर्साका 147 र सर्लाहीका 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गोरखाका 3, कपिलवस्तुका 9, काठमाडौँका 27 जनामा सङ्क्रमण देखिएको छ। यस्तै शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा भएको परीक्षणमा ललितपुरका 1 जना, काठमाडौँका 14, पर्साका 2 जनामा सङ्क्रमण पुष्टि भएको छ। यता किटजन्य प्रयोगशाला हेटौडामा बाराका 8, मकवानपुरका 4 जना, रौतहटका 1 जना, कोरिया मैत्री अस्पतालमा धादिङ, धनुषा र पर्साका 1-1 जना, यस्तै सुनसरीका 1, स्याङ्जाका 9 जनामा सङ्क्रमण देखिएको छ। यता पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा धादिङका 1, धनुषाका 1, काठमाडौँका 2, ललितपुरका 2 जना र महोत्तरीका 2 जनामा सङ्क्रमण देखिएको छ। यस्तै सिन्धुपाल्चोकका 1 जनामा पनि सङ्क्रमण देखिएको छ। प्रहरी अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 11 जनामा सङ्क्रमण देखिएको छ। यस्तै त्रिवी शिक्षण अस्पतालमा काठमाडौँका 1, बाराका 1, पर्साका 1, स्टार अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 1, ललितपुरका 2, महोत्तरी, रौतहट, सर्लाहीका 1-1 जना र BIDS ल्याबमा भएको परीक्षणमा काठमाडौँका 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालमा भएको परीक्षणमा स्याङ्जाका 8 जना र भेरी अस्पतालमा बाँकेका 13, दाङका 1 जनामा सङ्क्रमण देखिएको छ। यस्तै सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा सुर्खेतका 10 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुम्लाका कालीकोटका 1 जना र डडेलधुरा अस्पताल प्रयोगशालामा बझाङका 11 जनामा सङ्क्रमण देखिएको छ। यो सँगै उपत्यकामा आज मात्रै 62 नयाँ कोरोना सङ्क्रमित थपिएका छन्। मन्त्रालयका अनुसार हालसम्म काठमाडौँमा 597, ललितपुरमा 114 र भक्तपुरमा 77 सङ्क्रमित गरी उपत्यकामा सङ्क्रमित हुनेको सङ्ख्या 788 पुगेको छ। त्यस्तै हालसम्म 9,925 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 6,174 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 130 जना बिरामी निको भएर घर फर्किएका छन् भने हालसम्म डिस्चार्ज हुनेको सङ्ख्या कुल 15,356 पुगेको छ। 24 घण्टामा 6,359 जनाको PCR भएको छ। मुलुकभर 4,12,953 जनाको PCR विधिबाट परीक्षण भएको छ। कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएपछि हालसम्म 14 जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ।
कोरोनाको संक्रमण समुदाय स्तरमा फैलिएसँगै विभिन्न जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरिएको हो। सप्तरी, सर्लाही, स्याङ्जा, पर्सा, बारा र बाँके जिल्लाभरि पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको छ। यता बाँकेमा साउन 24 गतेसम्म, सप्तरीमा साउन 26 गतेसम्म र स्याङ्जामा साउन 23 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। यस्तै धनुषा जिल्लाको जनकपुरधाम उपमहानगरपालिका र शिवरेश्वरनाथ नगरपालिकामा साउन 25 गतेसम्म, नुवाकोट, पूर्व बाहिबेर भन्ज्याङ, पश्चिम नयाँ चौतारा, उत्तर बागेश्वरी भन्ज्याङ र दक्षिण पोखरी डाँडा र हिलेटोलमा अनिश्चितकालीन निषेधाज्ञा छ। यता मोरङको विराटनगर महानगरपालिकामा साउन 23, महोत्तरीको जलेश्वर नगरपालिका र महोत्तरी गाउँपालिकामा साउन 21 सम्म निषेधाज्ञा छ भने दार्चुलाको मर्मा गाउँपालिकामा पनि अनिश्चितकालीन आदेश जारी गरिएको छ। यस्तै टिभी जर्नलिस्टहरूले दिएको जानकारी अनुसार झापाको बिर्तामोड नगरपालिकामा अनिश्चितकालीन र अर्जुनधारा नगरपालिका क्षेत्रमा साउन 22 गतेसम्म निषेधाज्ञा गरिएको छ। यता सुनसरीको बराहा क्षेत्र नगरपालिकाको वडा नम्बर 6, 7 र 8मा अनिश्चितकालीन र बझाङको थलारा गाउँपालिकाको वडा नम्बर 5 र केदारसिंह गाउँपालिकाको वडा नम्बर 6 र 7मा साउन 32 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको छ। देशभर पछिल्लो समय कोरोनाको संक्रमण बढ्दै गएपछि पुनः लकडाउन गर्ने कि नगर्ने भन्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञहरूसँग सल्लाह गरिरहेका छन्। कोरोना भाइरसको संक्रमण बढ्दै गए पनि मुलुकको प्रशासनिक केन्द्र सिंहदरबारमा सर्वसाधारणलाई प्रवेश रोक लगाइएको छ। गृह मन्त्रालयले सर्वसाधारणलाई सिंहदरबार प्रवेश गर्न वितरण गरिने पास रोक लगाएको हो। कोरोना भाइरसको संक्रमणको खतरालाई मध्यनजर गरेर सिंहदरबारमा सर्वसाधारणको प्रवेशमा रोक लगाइएको गृह मन्त्रालयले जनाएको छ। अब सरकारी कर्मचारी र अत्यावश्यक सरकारी काम लिएर आउनेलाई मात्रै सिंहदरबार प्रवेश दिइनेछ। सिंहदरबारमा काम लिएर आउने सर्वसाधारण आकस्मिक निर्णयका कारण आज दिनभर अलमलमा थिए। प्रवेशमा रोक लगाएपछि बाहिर सर्वसाधारणको लामै लाइन लागेको थियो। यता नेपाल प्रहरीको हेडक्वार्टर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा पनि सावधानी अपनाएर आवश्यक कामको लागि मात्रै प्रवेश दिइएको छ। कोरोना संक्रमणको जोखिम देशभर बढ्न थालेपछि पुनः लकडाउनको चर्चाले सबैको ध्यान खिचेको छ। देशका 14 जिल्लामा निषेधाज्ञा जारी भएसँगै यो चर्चामा बल पुगेको छ। कुनै औषधीय उपाय नजुरेको अवस्थामा विश्वले नै लकडाउनलाई महत्त्वपूर्ण हतियार बनाइसकेका बेला के नेपाल पुनः लकडाउनमा जाला त? यो प्रश्नले यति बेला सबैलाई सताएको छ। एक रिपोर्ट। गत वर्षको चैत 11 गतेदेखि नेपालमा लागू गरिएको लकडाउनले विभिन्न चरण भोग्दै 80 दिन बिताएपछि केही खुकुलो हुने अवसर पायो। तर 120 पछि पूर्ण रूपमा लकडाउन हटेपछि कोरोनाको त्रासले भने यो देशलाई झनै गाँच्दै गएको छ। लकडाउन गर्नु नै उपलब्धि ठान्ने सरकारको गल्तीले अहिले आएर केही जिल्ला, सरकारी कार्यालय र पसल बजार केही पनि नखुल्ने गरी सटडाउनमा जाने घोषणा गरिसकेका छन्। गृह मन्त्रालयका अनुसार बुधबार साँझसम्म देशका 14 जिल्लाले निषेधाज्ञा जारी गरी कोरोना विरुद्ध सङ्घर्षको अर्को अध्यायको आरम्भ गरेका छन्। जोखिम बढेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियतामा मङ्गलबार बोलाइएको विज्ञहरू सहितको सर्वपक्षीय छलफलमा लकडाउन गर्नुपर्छ र पर्दैन भन्नेहरूको मत बाजिएको थियो। छलफलमा प्रधानमन्त्री ओलीले थप परामर्श गरेर लकडाउन गर्ने या नगर्ने भन्ने बारेमा निर्णय लिने बताउनु भएपछि सरकार तत्काल मुलुकलाई लकडाउनमा जाने सोचमा नरहेको बताएको छ। प्रधानमन्त्रीज्यूले यी प्राप्त सुझावहरूलाई चाहिँ निकै महत्त्वपूर्ण रूपमा लिने र कार्यान्वयन प्रक्रियामा लैजाने भनेर निष्कर्षका रूपमा राख्नुभएको छ। यसअघि गरिएको लकडाउनमा धेरै गल्ती भए र गरिए। लकडाउनका बीचमा भएका सरकारी र राजनैतिक गतिविधिहरूले लकडाउनको मर्मको नै उपहास गरेको प्रष्ट देखियो। लकडाउनमा सडकमा नै नाराबाजी भए गराइए।
यही कारणले पनि अब काठमाडौँ उपत्यकालाई लकडाउनमा नभई सटडाउनमा लगेर सरकारी कार्यालय, राजनीतिक गतिविधि र पसल बजार ठप्प पार्नुपर्ने सुझाव पनि प्रधानमन्त्री ओली समक्ष मङ्गलबार पेश हुँदा उनको अनुहार अमिलो बन्नु स्वाभाविक थियो नै। केही विज्ञहरूको सुझाव के छ भने अब जस्तो 15 दिन अलिकति कडा खालको लकडाउन गर्ने, कडा खालको लकडाउन गरेर त्यसपछि चाहिँ जनस्वास्थ्यका मापदण्डहरू कडाइका रूपमा चाहिँ अपनाउने, अनि त्यो अपनाएर चाहिँ अब जस्तो दूरी कायम गर्ने, मास्क लगाउनेलाई असाध्यै त्यसलाई चाहिँ कडाइ गरेर अगाडि बढ्ने भन्ने एक किसिमको चाहिँ त्यो सल्लाह आयो। झ्यालढोका खुल्ला राखेर कोठाको लामखुट्टे मार्ने सरकारी शैलीको लकडाउनले सङ्घीय राजधानी काठमाडौँ उपत्यका ठूलो जोखिमको सङ्घारमा उभिएको छ। अहिले पनि हरेक दिन 2700 देखि 3000 को हाराहारीमा सवारी साधनहरू काठमाडौँ भित्री रहेको तथ्याङ्क महानगरीय ट्राफिक प्रहरी महाशाखाको ढड्डामा सुरक्षित छ। प्रत्येक सवारीमा कम्तीमा 2 व्यक्ति काठमाडौँ उपत्यका प्रवेश गरिरहेका छन्। उपत्यका प्रवेश गर्ने नाकाबाट भिआइपी सङ्क्रमितको पनि सवार भइरहेको पछिल्लो साताको घटनाले छर्लङ्ग पारेको छ। उता दक्षिणतिरको नाका बन्द गरिएको भए पनि विश्वमा नै कोरोनाको नयाँ हटस्पट बनिरहेको भारतबाट आउनेहरूलाई कुनै पर्खालले नरोक्दा तराईका जिल्लाहरू समुदायमा नै कोरोनाको त्रास भोग्न विवश बनाइएका छन्। यही दृश्य र परिदृश्यले लकडाउनको उपहास फेरि गर्ने या सुरक्षामा कठोर उपाय अपनाउने। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलिएसँगै विराटनगर महानगरपालिकाले पुनः लकडाउन सुरु गरेको छ। महानगरभित्र गरिएको लकडाउनलाई स्थानीयले पनि सहयोग गरेका छन्। हाल विराटनगरमा पनि कोरोनाबाट मृत्यु हुने बढेसँगै गरिएको लकडाउनका बीचमा पीसीआर परीक्षणको दायरा पनि बढाइएको छ। कोरोना भाइरसको सङ्क्रमण समुदाय स्तरमा फैलिन थालेपछि विराटनगर महानगरपालिकाले लकडाउन गरेको छ। यो लकडाउनमा विराटनगर बजार पूर्ण रूपले बन्द भएको छ। विराटनगरका स्थानीयहरूले पनि यो लकडाउनलाई समर्थन गरेका छन्। उनीहरूले समुदायमा कोरोना फैलिन नदिनलाई र नियन्त्रण गर्नको लागि यो जुन महानगरपालिकाले गरेको लकडाउनलाई समर्थन गरेको बताएका छन्। नगरपालिकाले यो कदम चाहिँ पहिले नै चाल्नुपर्ने हो। जब हामीहरूलाई आवश्यक परेको थियो त्यतिखेर चाहिँ लकडाउन भएन। यतिखेर आएर अलिक असहज जस्तो महसुस भयो। यो तपाईँको जुन बिरामीहरू यो रूपमा फैलिरहेछ, यो फैलिँदाखेरि गाह्रो त हामी समुदायलाई नै हुन्छ। जे भए पनि समुदाय स्तरमा फैलिसकेको छ, त अलिक केही हदसम्म कन्ट्रोल हुन्छ। कडा गरेर अलिक पीसीआर चाहिँ पीसीआरको दायरा चाहिँ बढाउनु पर्छ। कोरोना भाइरसको महामारी फैलिरहेछ, एक हिसाबले राम्रै हो यो लकडाउन। यो त कर जस्तो हो, योभन्दा अलि डर भयो भने राम्रै हुन्थ्यो। लकडाउन नै विकल्प चाहिँ होइन। यो कोभिडलाई नियन्त्रण गर्ने लकडाउन नै विकल्प होइन, तर केही हदसम्म यसलाई रोक्नको लागि, यो सङ्क्रमण नफैलिनको लागि पनि लकडाउन गर्न चाहिँ अति आवश्यकता परेको हुनाले हामीले भरसक्दो मास्क लगाइदिनुहोस् भन्ने एउटा कमिटी पनि गठन गऱ्यौँ। बजार अनुगमन, व्यापारी साथीलाई सुरक्षित पार्ने, सेवा गरेलाई सुरक्षित पार्नको लागि। तर अब त्यतिले भएन। बजारको स्थिति भिडभाड घट्ने अवस्था नआएको हुनाले यो लकडाउन गर्ने विराटनगर महानगरपालिकाको बाध्यता हो। विराटनगर महानगरपालिकाले भने यो समुदायमा जुन कोरोना भाइरस फैलिएको छ र धेरै देखिएको छ, यसको अवस्था हेरेर लकडाउन घटाउने कि बढाउने भनेर त्यस पछाडि निर्णय गर्ने भनेर जानकारी दिएको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। महामारीले मुलुक आक्रान्त बनेको छ, तर राजनैतिक दलहरू आफ्नै किचलोमा अलमलिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद त फुटको सङ्घारमै पुगेको हो त शङ्का सुरु भएको छ। पार्टीभित्रको शक्ति सङ्घर्षले प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको सम्बन्ध चिसिँदै गएको घटनाक्रमहरूले देखाएको छ। अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव नेपाल समूहले आफू निकटका पत्रकार बोलाएरै पार्टी फुट नजिक रहेको सन्देश दिएका छन्। एक रिपोर्ट।
मङ्गलबार नेकपाका अध्यक्ष ओली र दाहालबीच विवाद समाधानका लागि भनिएको वार्ता असफल मात्र बनेर लगानी बोर्डमा सुशील भट्टको नियुक्तिले चर्का छर्किने परेको सार्वजनिक भएको छ। त्यसको भोलिपल्ट अर्थात् बुधबार दाहाल नेपाल समूहले आफू निकटका पत्रकारलाई बोलाएर पार्टी फुट्न सक्ने सङ्केत गरे। गोप्य भनिएको पत्रकार सम्मेलनमा दाहाल नेपालसहित झलनाथ खनाल, प्रवक्ता नारायण श्रेष्ठ, स्थायी कमिटी सदस्यहरू पम्फा भूषाल र रघुजी पन्त सहभागी थिए। पार्टी सङ्कटमा छ, विधि पद्धतिमा चल्न सकेको छैन। अध्यक्ष केपी शर्मा ओलीलाई रूपान्तरण गरेर पार्टी एकता सुदृढ तुल्याउन खोजिएको हो। अहिलेको बसलाई केवल पद बाँडफाँड लेनदेनका रूपमा नबुझौँ, यो सैद्धान्तिक मतभेद नै हो। राम्रो भन्दा राम्रो परिस्थिति तयार गर्न हामी लाग्नुपर्छ। हामी कम्युनिस्टहरू खराबभन्दा खराब परिस्थितिका लागि पनि तयार चाहिँ हुनुपर्छ। पत्रकारहरूसँग अध्यक्ष दाहालले व्यक्त गरेको भनाइको सार संक्षेप हो यो। दाहाल नेपाल निकट नेताहरू पनि पार्टी गम्भीर सङ्कटमा रहेको बताउँछन्। यो भेलालाई ओली पक्षले परिस्थिति जटिल बनेको रूपमा लिएको छ। ओली निकट नेताहरूले पिलोको घाउ चिरेरै फाल्नुपर्छ अर्थात् फुटसम्म जान तयार रहेको सन्देश दिन खोजेका छन्। बालोटार सबै परिस्थितिसँग जुझ्न तयारी अवस्थामा रहेको बताउँदै दाहाल नेपाल गठबन्धनलाई चुनौती दिने रणनीतिमा जुटेको जानकारहरू बताउँछन्। अध्यक्ष धोएको एउटा छलफलमा त ओलीले पार्टी फुटाउने चुनौती नै दिएको साक्षीहरूले बताउँछन्। ओलीले भने बरु प्रतिपक्षी सहयोगी बने, पार्टीभित्रका भने विरोधी। न काम गर्न दिए न त टिक्की खान। सँगै बसेर थाल खोसाखोस गर्नुभन्दा भाडा छुट्याए चुलो नै अलग गरौँ। न भाडा बच्छ न त भान्सामा रिसराग। यो अवस्थामा बस्नुभन्दा माना चामल छुट्याएको नै बेस। यी दुई नेताहरूको भनाइले नेकपा गठन भएको 2 वर्षमै फुट निकट पुगेको आभास हुन्छ। अध्यक्ष दाहाल जति ढिलो भयो त्यति नै आफू निकटका नेताहरू खोसिने डरमा छन्। अर्कोतर्फ ओली प्रमुख प्रतिपक्ष कङ्ग्रेसको साथमा प्रधानमन्त्री पद जोगाउने रणनीतिमा छन्। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो साथ रहने सन्देश दिएको देउवा निकट नेताहरूले बताएका छन्। के अब नेकपा एकता यही टुङ्गिने हो त? नेताहरूकी अभिव्यक्ति र व्यवहारले यही सङ्केत गरेको छ। जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारीको बैठक सुरु भएको छ। तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच एकता भएपछि पदाधिकारीको कार्य विभाजन र समायोजन गर्न पहिलो बैठक बसेको हो। ललितपुरको च्यासलमा रहेको तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानमा बैठक सुरु भएको। बैठक 6 दिनसम्म चल्नेछ। बैठकले सङ्गठनात्मक कार्ययोजना, समायोजन, कार्यकारिणी समितिमा सदस्यहरूको कार्य विभाजनदेखि लिएर वर्तमान परिस्थितिबारे छलफल गर्ने एजेन्डा छन्। राजनीतिक परिस्थिति, पार्टी एकता समायोजन कार्यनिर्देशिका, त्यस्तै तपाईँलाई पार्टीको आफ्नो अनुशासनिक आचार संहिता लगायतका विषयहरूमा भोलिदेखि हाम्रो बैठक केन्द्रीकृत रहला। र यो कोरोना महामारीको खातिर हामीले त बैठक त अलि लामै समयसम्म चलाउने विचार गरेका छौँ, तर देशको परिस्थिति बाँकी साथीहरूको त्यो सक्यो भने छिटोभन्दा छिटो हामी बैठक सघाउने पक्षमा छौँ। केन्द्रीय कार्यकारिणीको आजको बैठकमा दुई पार्टीका एकता पछिको सङ्गठन समायोजन र पदाधिकारीको कार्य विभाजन मुख्य एजेन्डा रहेको नेताहरूले जनाएका छन्। भारतीय सर्वोच्च अदालतले अयोध्याको 2 दशक लामो मुद्दाको सुनवाई गरेसँगै राम मन्दिर निर्माणका लागि बाटो खुलेको 9 महिनापछि आज भूमि पूजन गरी मन्दिर निर्माणको शिलान्यास गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा भूमि पूजन गरी मन्दिर निर्माणका लागि विधिवत थालनी गरिएको हो। मन्दिरको जगमा 40 किलोको शुद्ध चाँदीको इँटा राखिएर सुरु गरिएको मन्दिर निर्माण 3.5 वर्षमा सकिनेछ। एक रिपोर्ट। भाजपाले 3 दशकदेखि राम मन्दिरको विवादलाई राजनीतिक मुद्दा बनाउँदै आएको थियो भने गत वर्ष नोभेम्बर 9 मा भारतीय सर्वोच्च अदालतले हिन्दू मुस्लिम विवादमा रहेको उक्त भूमिमा राम मन्दिर बनाउने गरी फैसला भएसँगै भाजपाको जितका रूपमा पनि हेरिएको छ। यसैको चुनावमा नै अयोध्यामा राम मन्दिर बनाउने घोषणा गरेको भाजपाले मन्दिर शिलान्यास गरेसँगै यसलाई राजनीतिक जितको रूपमा पनि लिएको छ। भारतको उत्तर प्रदेश राज्यमा पर्ने भगवान रामको जन्मभूमि मानिएको अयोध्यामा सन् 1992 मा हिन्दू भिडले मध्ययुगीन बाबरी मस्जिद भत्काएको थियो। त्यो मस्जिद पहिले त्यही रहेको राम मन्दिर भत्काएर बनाइएको उनीहरूको दाबी थियो। दशकौंसम्म सो स्थानको स्वामित्वका लागि भारतमा हिन्दू र मुस्लिम सङ्गठन बीच विवाद रहे पनि गत वर्ष भारतको सर्वोच्च अदालतले सो स्थान हिन्दूहरूको हुने निर्णय गरेको थियो। बुधबार झकीझक पारिएको अयोध्यामा पुगेर मोदीले भूमि पूजन गर्दै भगवान रामको मर्यादा र हिन्दूको आस्थालाई सरकारले सधैँ प्रेरणाको रूपमा लिएको बताएका छन्। पछिल्लो समय नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मका विषयमा टिप्पणी गरेको भए पनि सम्बोधनमा मोदीले त्यसतर्फ कुनै प्रतिक्रिया भने जनाएनन्। उल्टै नेपालसँग भगवान सीता र अयोध्याका रामको सम्बन्धको बारेमा भने निकै समय खर्चेका थिए। रामायण की कथा जानकी हरण के नाम सुनाई जाती है,
और नेपाल का तो राम से आत्मीय संबंध माता जानकी से जुड़ा है। ऐसे ही दुनिया के और न जाने कितने देश हैं, कितने छोर हैं, जहां की आस्था में या अतीत में राम किसी न किसी रूप में रचे बसे हैं। यथा भारतीय कम्युनिस्ट पार्टी अफ इन्डियाले प्रधानमन्त्री मोदी र मुख्यमन्त्री योगी आदित्यनाथले भूमि पूजा कार्यक्रममा भाग लिएकोमा प्रश्न उठाएको छ। आधिकारिक ट्विटरमा उसले राज्यलाई धर्मबाट अलग राखिने भारतीय संविधानको भावनालाई सम्मान गर्न आग्रह गरेको छ भने धर्म र राजनीति मिसाएकोमा आपत्ति जनाएको छ। भारतीय सञ्चार माध्यमका अनुसार भारतभरका भक्तहरूले मन्दिर निर्माणको लागि चाँदी र सुन दान गरेका छन्। भक्तहरूबाट सङ्कलन गरिएको श्रीराम लेखिएको 2 लाख इँटा मन्दिरको आधार निर्माणको लागि प्रयोग हुनेछ भने 3.5 वर्षमा मन्दिर तयार हुनेछ। यता अयोध्यामा आयोजित भूमि पूजन समारोहमा जनकपुर स्थित जानकी मन्दिरका महन्त दास पनि सहभागी भएका थिए। दासले राम नाम अङ्कित 1-1 किलोको 5 वटा चाँदीको इँटा उपहार स्वरूप लिएर अयोध्याका लागि प्रस्थान गरेका थिए। खर्चको अभावमा स्वदेश फर्कन नसक्ने वैदेशिक रोजगारीमा रहेका नेपालीलाई फर्काउन सर्वोच्च अदालतले सरकारका नाममा आदेश दियो। असार 1 गते सर्वोच्चले दिएको आदेशपछि वैदेशिक रोजगार बोर्ड सचिवालयले विदेशमा रहेका कोरोनाका कारण रोजगारी गुमाएका र अलपत्र परेका नेपालीलाई सरकारकै खर्चमा उद्धार गर्ने भएको छ। एक रिपोर्ट। वैदेशिक रोजगार बोर्डले श्रम स्वीकृति लिएर विदेश गएका र हाल अलपत्र परेका नेपालीहरू फर्काउन पहल थालेको छ। बोर्डले नेपाली श्रमिक रहेका देशस्थित नेपाली नियोगहरूलाई श्रमिक उद्धारका लागि आवश्यक बजेट र विवरण माग गर्दै पत्राचार गरिसकेको छ। मलेसियाबाट नेपाली दूतावासले तत्काल सरकारले फर्काउन पर्ने अवस्थामा 800 जना श्रमिक रहेको विवरण पेश गरेको छ। अन्य मुलुकमा रहेका नियोगहरूले भने विवरण पठाइसकेका छैनन्। कुन कामदारहरूलाई उद्धार गर्नुपर्ने छ त्यसको प्रमाणीकरण गरेर पठाइदिन हामीले सम्बन्धित नियोगहरूमा पत्राचार गरिसकेका छौँ र कतिपय नियोगहरूले त्यो पठाउने क्रममा हुनुहुन्छ। मलेसियाबाट हामीलाई 800 जना कामदार उद्धार गर्ने सन्दर्भमा पत्राचार भएको थियो, तर त्यसमा क्याटेगोरिकल्ली कुन कुन कामदारहरूलाई कस्तो प्रकारको सुविधा जुन निर्देशिकाले तोकेको छ त्यो खुलाइ पठाइदिनु हामीले अनुरोध गरेका छौँ। त्यो जहाँसम्म लाग्छ 1-2 दिनमा त्यो आउँछ। मलेसियाबाट 800 जना नेपाल फर्काउन करिब 4 करोड रुपैयाँ आवश्यक पर्ने दूतावासले पठाएको विवरणमा उल्लेख छ। मलेसियाका घर फिर्ती केन्द्रमा रहेका 300 जना र अरू 500 जना सरकारी खर्चमा फर्काउनु पर्ने अवस्थामा छन्। वैदेशिक रोजगार बोर्डको बैठकले कल्याणकारी कोषको 75 करोड रुपैयाँ श्रमिक उद्धारमा खर्च गर्न स्वीकृत गरिसकेको छ। नियोगबाट प्रमाणित भई आएपछि हामीले सम्बन्धित नियोगमा परराष्ट्र मन्त्रालय मार्फत रकम पठाउने छौँ। यसका लागि हामीले चालु आवामा यो आवामा 75 करोड रुपैयाँ विनियोजन गरेका छौँ र यो रकम पनि कस्तो हो भने विदेश स्थित नेपाली नियोग छ, नियोगले चाहिँ रोजगारदाता कम्पनीलाई नै एकाउन्टेबल गराउँछ। यो हाम्रो करार सम्झौता अनुसार उनीहरूले श्रम अवधिभित्र कुनै कामदारलाई समस्या पर्यो भने नेपालमा आउँदा लाग्ने खर्च उहाँहरूले नै बेहोर्नु पर्नेछ। सरकारले चार्टर्ड उडान खुल्ला गरेपछि हालसम्म 58 देशबाट 40,779 नेपाली कामदार फर्किएका छन्। केहीलाई रोजगारदाता कम्पनीले फर्कने टिकट दिएको छ भने धेरै जसो आफ्नै खर्चमा फर्किएका छन्। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। बाजुराको पूर्वी उत्तर क्षेत्रका 4वटा नगरपालिकामा खाद्य सङ्कट सुरु भएको छ। खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेडको कोल्टी डिपो र कवाडी डिपोमा 2 महिनादेखि खाद्य सामग्री रिक्त हुँदा सङ्कट बढ्दै गएको छ। एक रिपोर्ट। बाजुराका 4वटा स्थानीय तहमा खाद्य सङ्कट भएको छ। कामका लागि भारत तथा देशका विभिन्न स्थानमा गएकाहरू कोरोनाका कारण गाउँ फर्किएपछि खाद्यान्नको अभाव भएको स्थानीयको भनाइ छ। यसअघिका वर्षमा आफन्तहरू कामका लागि कोही भारत कोही देशका विभिन्न स्थानमा हुने भए तापनि यस वर्ष भने सबै गाउँ फर्किएको र खाद्य डिपोमा खाद्यान्न मौजदात नहुँदा खानाको समस्या भइरहेको स्थानीयको दुखेसो छ। गाउँभरि नै खाद्यान्न सकिएपछि कोरोनाको त्रास भोगिरहेका बाजुरावासीलाई रोगभन्दा पनि भोकमरीको चिन्ताले
सताउन थालेको छ। बाजुरा जिल्लामा जति पटक पनि विपद व्यवस्थापन समितिका बैठक बसे ती बैठकमाहरूमा चाहिँ छलफल हुने विषय थियो। तर यद्यपि चाहिँ सडक विभागले जुन तदारुकताका साथ काम गर्नु पर्थ्यो अथवा त्यसलाई चाहिँ वैकल्पिक बाटो निर्माणका लागि चाहिँ पहल गर्नु पर्थ्यो त्यो गर्न सकेन, जसका कारणले गर्दा अहिले चाहिँ बाजुरा जिल्लाका चाहिँ उत्तरी भेगका साबिकका 11 अहिलेका चाहिँ 4वटा पालिका चाहिँ खाद्यान्न सङ्कटको उच्च जोखिममा छन् र सङ्कट छ भन्नुपर्छ। यसमा चाहिँ बाजुरामा 40% धेरै मानिसलाई आफ्नो उत्पादनले 3 महिना पनि खान नपुग्ने अवस्था छ। त्यसैले खाद्य लिमिटेडको चामल नपुगेमा गाउँमा भोकमरी हुने निश्चित देखिन्छ। वार्षिक 11,000 मेट्रिक टन खाद्यान्न अपुग हुने कृषि कार्यालयको तथ्याङ्क छ। खाद्यान्न आपूर्ति नगर्ने हो भने ठूलो समस्या हुने कृषि ज्ञान केन्द्र बाजुराको भनाइ छ। सबभन्दा पहिलो कुरा त अब हामीले बाटो खोल्ने प्रयास नै गर्नुपर्छ। हामीसँग 2टा नाका, एउटा कर्णाली कोरिडोर र अर्को यता साँफे मार्तडी सडक खण्ड, यो 2टा खण्ड खोलिएन भने एकदमै गाह्रो हुन्छ र यो 2टा सडकलाई चाँडोभन्दा चाँडो सुचारू गर्न चाहिँ एकदमै आवश्यक देखिन्छ। नभए भोकमरीका कारण निकै ठुलो समस्या झेल्नुपर्ने अवस्था देखिन्छ बाजुरामा। यता जिल्ला प्रशासन कार्यालय बाजुराले भने वर्षाका कारण सडक अवरुद्ध भएकाले खाद्यान्न ढुवानी गर्न नसकेको भन्दै पन्छिन खोजेको छ। तत्काल अवरुद्ध सडक सञ्चालन गर्ने सम्भावना नभएकाले हवाई सेवाबाट खाद्यान्न ढुवानी गर्नुपर्ने प्रशासनको भनाइ छ। खाद्यान्नको चाहिँ जिल्लामा चाहिँ हामीले सुनिश्चित गर्नका लागि पटक पटक खाद्य कार्यालयसँग समन्वय गरेका छौँ र हामीले उहाँको क्षेत्रीय कार्यालय लगायत केन्द्रीय कार्यालयमा पनि हामीले चाहिँ यस्तो यस्तो मनसुनको समस्याले गर्दा यहाँ चाहिँ खाद्यको समस्या हुनसक्छ, यहाँहरूले जति पनि मजदत यहाँ जति पनि सम्झौता भएको छ त्यो खाद्यान्न चाहिँ यो जिल्लामा आइपुग्ने व्यवस्था गरिदिनु न भनेर हामीले मलाई लाग्छ 2 पटक चाहिँ हामीले यो मनसुन सुरु हुनुभन्दा अगाडि नै अनुरोध गरेका थियौँ। बाजुराको क्षेत्रफलको 9.21% जमिन मात्रै खेतीयोग्य छ। त्यसमा पनि 1.4% जमिनमा मात्रै सिँचाइको सुविधा छ। खाद्यान्न उत्पादन नै थोरै हुँदा साउन र भदौमै खाद्यान्न अभाव सुरु हुन्छ। यो वर्ष त सडक तथा कोरोना महामारीका कारण देखाउँदै लिमिटेडले खाद्यान्न ढुवानी नगरेपछि अब के खाने भन्ने समस्या बाजुरावासीको अगाडि छ। बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट। रामेछापको खाडादेवी गाउँपालिकाका किसान 2 गुणा महँगोमा मल खरिद गर्न बाध्य छन्। बोराको 950 रुपैयाँ पर्ने युरिया मल व्यवसायीले 2,600 रुपैयाँसम्ममा बिक्री गर्ने गरेका छन्। गाउँपालिकाले निर्धारण गरेको मूल्यमा मल किन्न पुगेका किसानसँग व्यवसायीले दोब्बर मूल्य लिएका हुन्। एक रिपोर्ट। खाडादेवी गाउँपालिका वडा नम्बर 3 का किसानहरू 2 गुणा बढी मूल्य तिर्न बाध्य भएका छन्। गाउँपालिकाले प्रति बोरा मलको मूल्य 950 रुपैयाँ तोके पनि व्यापारीले 2,600 रुपैयाँमा बिक्री गरेका छन्। गाउँपालिकाले कृषि सहकारी मार्फत गाउँमै सुफत मूल्यमा मल दिने भने पनि समयमै मल नआएपछि किसानहरू 2 गुणा भन्दा बढी मूल्य तिर्न बाध्य भएका छन्। गाविसमा भने उहाँ त बिरपाडी खाडादेवी गाउँपालिका सबैतिर बाँडिसक्यो, लाप्पा पनि बाँडिसक्यो, सबैतिर बाँडिसक्यो भने मल नपाउने। कुद्दै कुद्दै जाँदा सबैले मल समातिसकेर छन्। अनि बाँकी छैन भन्दा 1 बोरा पाइयो अनि त्यहाँबाट 1 बोरा मल 2600मा ल्याएको हो। गाउँपालिकाको अध्यक्ष स्वयं यो तिमीहरूको लाइसेन्स यो कृषि सहकारीको लाइसेन्स जफत गर्छु भन्छन्, तर यो गाउँमा 2600मा मल बेच्दा पनि यहाँको वडा अध्यक्ष, यहाँको गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरू कहाँ गएका छन्? सरकार कहाँ छ? गाउँपालिकाले बढी मूल्य लिएर मल बिक्री वितरण गर्ने सहकारीको इजाजत जफत गर्ने बताए पनि व्यक्ति मार्फत मल ल्याएर बिक्री गरिएको तथ्य फेला परेको छ। स्थानीय व्यापारीले रातको समयमा मल ल्याएर चर्को मूल्यमा बिक्री गर्दै आएका छन्। गाउँपालिकाले कृषि सहकारीलाई मात्र मल ल्याउन अनुमति दिएको छ। तपाईँ यो पालिकाबाट ल्याए होइन कि यो चाहिँ तपाईँको कम्पनीहरू सहकारी संस्था मार्फत ल्याएको हो, त्यसलाई चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ ल्याउनुको लागि सजीकरण गरिदिने हो क्या। पालिकाले ल्याएर चाहिँ पालिकाले बेच्ने भन्ने होइन, सहकारीले ल्याउने हो। हामीले चाहिँ यहाँबाट सजीकरण होस् मल ल्याउनुको लागि भनेर चाहिँ एउटा सिफारिस दिने हो। अनि उहाँ अब सहकारीबाट ल्याएर सहकारीहरूले पनि बिक्री वितरण। तर स्थानीय व्यापारीले गाउँपालिकाकै अनुमतिमा आफूहरूले 2,600मा मल बिक्री वितरण गरेको दावी गरेका छन्। गाउँपालिकाले मापदण्ड बिना नै मल आयात गर्न अनुमति दिँदा किसानहरूले दुःख पाएको बताइएको छ। उता व्यवसायीहरू भने मापदण्ड बनाएर आयात अनुमति दिनुपर्ने माग राख्दछन्। सबै व्यवसायीलाई निश्चित मापदण्ड पुर्याएर सबै व्यवसायलाई मल बेच्न दिने हो भने
धेरै व्यवसायको लगानीले समयमै चाहिँ मल आउने हुनाले किसानले समयमै मल पाउन सक्छन्। अब अर्को दीर्घकालीन उपाय चाहिँ उत्पादन क्षेत्रको आधारमा चाहिँ हरेक प्रदेशमा एउटा एउटा रासायनिक मलको चाहिँ कारखाना लगाउने हो भने रोजगारी पनि बढ्छ र किसानले सहज ढङ्गले मल पनि पाउँछन्। तर मलको कालो बजारी भए पनि सरकारी निकायबाट अनुगमन भएको पाइँदैन। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट। भारतीय दूतावासको सहयोगमा झापाको भद्रपुर वडा नम्बर 5 मा निर्माणाधीन शीत भण्डार अर्थात् कोल्ड स्टोर 9 वर्षदेखि अलपत्र छ। सम्झौता अनुसार कोल्ड स्टोरको निर्माण 15 महिनामा सक्नुपर्ने हो, तर ठेकेदारको लापरवाही र नियामक निकायको बेवास्ताका कारण 1 दशक बित्दा पनि कोल्ड स्टोर बन्न सकेन। एक रिपोर्ट। झापाको भद्रपुर वडा नम्बर 5 मा यो कोल्ड स्टोर निर्माणका लागि 2067 साल मङ्सिरमा ठेक्का सम्झौता भएको थियो। भारतीय दूतावासको आर्थिक सहयोगमा भद्रपुर नगरपालिका मार्फत निर्माण हुन लागेको यो कोल्ड स्टोर 15 महिनामा निर्माण सक्ने गरी सम्झौता भएको थियो, तर ठेकेदारले बिचैमा काम छोडेर गएपछि कोल्ड स्टोर अलपत्र छ। 67 सालदेखि 15 महिनाभित्रमा बनिसक्नुपर्ने भवन आजको दिनसम्म पनि यो भवन बनेको छैन र अहिले सुन्नमा आएको चाहिँ भारतीय राजदूतावासबाट यो चाहिँ नेपाल भारत मैत्री सङ्घबाट चाहिँ बजेट आएर बनिने अरे, त्यो चाहिँ बजेट नदिने भनेर नेपाल भारत मैत्री सङ्घले बजेट भनिराख्दाखेरि त्यो नगरपालिकाले बजेट चाहिँ आफ्नै बजेट लगाएर यो भवन बनिरहेको छ अहिलेसम्म। कोल्ड स्टोर निर्माणका लागि कृषक समूह समेत गठन गरिएको छ। 53 जना कृषकले जनही 50,000 का दरले रकम उठाएर 14 कट्ठा पौने 11 धुर जग्गा समेत खरिद गरे, तर त्यही जग्गामा निर्माण गर्न लागि कोल्ड स्टोर अलपत्र परेपछि किसानहरू निराश भएका छन्। नगरपालिकामा समयमा सम्पन्न गरेर दिएको भए आज अर्को योजना पनि बजेटमा आउँथ्यो, त्यो पनि आएन। सँगै कृषक समूहको मुख्य उद्देश्य थियो कृषकहरू लाभान्वित हुने। कोल्ड स्टोर निर्माणको जिम्मा काठमाडौँको सुनौला खिम्ती कन्स्ट्रक्सन कम्पनीले लिएको थियो, तर 4,13,37,374 रुपैयाँमा निर्माणको ठेक्का लिएकोमा निर्माण कम्पनीले 3,79,78,000 रुपैयाँ भुक्तानी समेत लिएको छ। बाँकी काम सम्पन्न गर्न लगाएर कोल्ड स्टोर सञ्चालनमा ल्याउन पहल गरिरहेको स्थानीय जनप्रतिनिधि बताउँछन्। त्यसलाई छिटोभन्दा छिटो त्यसलाई निर्माण प्रक्रिया लगभग सकिएको छ। अब कतिपय सामानहरू फेर्नुपर्ने छ, कतिपय नयाँ डिभाइसेसहरू त्यहाँ जडान गर्नु छ, ग्यास च्याम्बरहरूमा चाहिँ ग्यास भर्नु छ, यस्ता कुराहरू केही बाँकी छन् जसलाई चाहिँ हामीले कार्यालयको तर्फबाट द्रुत मार्गमा त्यसलाई सम्पन्न गर्नुस् र त्यसलाई सञ्चालनमा ल्याउनुस् भनेर हामीले भनिरहेका छौँ। अन्तिम चरणमा पुगेको कोल्ड स्टोर निर्माणको कार्य छोडेर ठेकेदार बेपत्ता भएपछि कोल्ड स्टोरको संरचना र उपकरण समेत बिग्रिन थालेका छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। दोलखामा परम्परागत रूपमा मनाइँदै आएको भैरव कुमारीको जात्रा सुरु भएको छ। हरेक वर्ष गाई जात्राको भोलिपल्टदेखि षष्ठीको रातभरसम्म दोलखामा बाजागाजाको तालमा भैरव र कुमारी सहितको समूह युद्धको शैलीमा नाच्ने रोचक जात्रा हुने गर्दछ। तर यस वर्ष कोरोनाका कारण जात्रालाई निरन्तरता दिने गरी औपचारिकतामा मात्र पुरा गरिँदैछ। एक रिपोर्ट। विभिन्न मनोकांक्षाका साथ व्रतालु नारीहरूले राति पूजापाठ गरेपछि दोलखाको भैरव कुमारी जात्रा सुरु हुने गर्दछ। भैरव र कुमारीको दर्शन गर्ने र प्रसाद ग्रहण गर्नेहरू जिल्लाभरिबाट र जिल्ला बाहिरबाट समेत आउने गर्दछन्। शिवभक्ति परिवारका समूहद्वारा भैरव र कुमारीको परिचयमा सञ्चालन हुने यो भैरव कुमारीको जात्रा 14 जनाको समूहमा रातभर नाच्ने गरिन्छ। पौराणिक किंवदन्तीका अनुसार दोलखामा 3 दिदीबहिनीलाई नागदहमा भेटेपछि तान्त्रिकले देवीको रूपमा दोलखामा ल्याएका थिए। जेठी र कान्छी त्रिपुरा सुन्दरीमा बसे भने माइली भने कालिन्चोक डाँडामा बसिन्। कान्छी चकचके स्वभाव भएकाले दिउँसो हराउने गर्थिन्। त्यही समयमा दोलखामा प्रतिदिन मानिस घट्दै जान थालेपछि तान्त्रिक दाजुभाइले विचार गरी हेर्दा कान्छीले मान्छे खाने गरेको रहस्य
पत्ता लगाए। यसलाई समाधान गर्नै पर्ने ठानी लुकामारी खेल्ने बहाना बनाई दुवै दाजुभाइ मिलेर कान्छीलाई बालकुमारीमा खाल्डो बनाई माथिबाट ढकनीले छोपिदिएछन्। खाल्डोभित्र पस्न पुगेपछि देवी डर त्रासले रोइ कराई गरिन्। पछि दया लागेर उनीहरूले वर्षमा 5 दिन भैरवलाई अगाडि लगाएर मात्र बाहिर आउन शर्त राखेपछि सोही दिनदेखि 5 दिनसम्म भैरवकुमारी जात्रा निकाल्ने परम्परा सुरु भएको जनविश्वास छ। तर यस वर्ष भने कोरोनाका कारण जात्रालाई निरन्तरता दिने गरी औपचारिकता मात्र पूरा गरी मनाइँदैछ। रातभर दोलखा बजारका विभिन्न टोलहरूमा नचाइने जात्रा यस वर्ष भने सहर परिक्रमा मात्र गरिने भएको छ। जात्रा सुरु गर्नु पूर्व बालकुमारी मन्दिर र भीमेश्वर मन्दिरमा रहेको कुन्तीको मूर्तिमा बलि दिनुपर्ने परम्परा रहे पनि कोरोनाका कारण भीमेश्वर मन्दिरको मूल गेट बन्द भएकाले कोरा पूजा गरी जात्रा सुरु गरिँदैछ। भैरव र कुमारीको दर्शन तथा प्रसाद ग्रहण गर्न आउने भक्तजनहरूलाई मास्क अनिवार्य गरिएको छ। साथै सरकारले भनेअनुसार सामाजिक दूरी कायम गर्न आह्वान गरिएको भीमेश्वर नगरपालिकाले जनाएको छ। आजबाट परम्परागत रूपमा यस दोलखामा सञ्चालन भैरव कुमारी जात्रा जुन बेलुका सञ्चालन गरिन्थ्यो र त्यो जात्रा सञ्चालनको लागि भीमेश्वरमा आज कोरा पूजा गरी हामीले त्यस जात्रालाई निरन्तरता दिने गरी र सामाजिक दूरी कायमका साथमा मास्क प्रयोग गरेर जात्रा चाहिँ सञ्चालन गर्ने र विगतका वर्षहरूमा जस्तै लामो समयसम्म सञ्चालन नगरेर विधिवत रूपमा मात्रै जात्रालाई परम्परागत ठान्नको लागि विधिलाई मात्र लागू हुने गरी हामीले जात्रा सञ्चालन गर्दैछौँ। जात्रा यस अघिका वर्षमा भन्दा केही खल्लो भए पनि जात्राको महत्त्व भने मर्न नदिने भीमेश्वर नगरपालिकाले जनाएको छ। भर्खरै प्राप्त समाचार अनुसार भोलिदेखि काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली लागू गर्ने गृह मन्त्रालयले जनाएको छ। साथै 200 भन्दा बढी संक्रमित रहेका जिल्लाहरूमा समेत जोर बिजोर प्रणाली लागू गरिने जनाइएको छ। अब बिजनेस न्यूज। नेपाल उद्योग वाणिज्य महासंघले कोरोना भाइरसको महामारी र संक्रमितहरूको संख्या बढ्दै गएकाले साधारण सभा र निर्वाचनको लागि नयाँ मोडालिटी तयार गर्ने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले केही समय यता बढेको कोरोनाको महामारीको कारण 54 साधारण सभा र निर्वाचनको प्रक्रिया परिवर्तन गर्ने तयारी गरेको हो। कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि सरकारले पछिल्लो समय लकडाउनको मोडालिटी र सुरक्षा मापदण्डको विषयमा छलफल गरिरहेको हुँदा महासंघको कार्य समिति बैठकले साधारण सभाको मिति तय गर्न सकेको छैन। साधारण सभा र निर्वाचनको मिति तय गर्नका लागि समिति गठन गरिएको महासंघले जनाएको छ। 54औं वार्षिक साधारण सभा तथा निर्वाचनको मिति र मोडालिटी तयार गर्न समिति गठन गरेको हो। बैठकले साउन 26 र 27 गतेका लागि तय भएको निर्वाचन सार्ने यसअघिको निर्णयलाई अनुमोदन गरेको छ। निर्वाचनको मिति र साधारण सभा सञ्चालन मोडालिटीको विषयमा समितिले 15 दिनभित्र सुझाव पेश गर्ने महासंघले जनाएको छ। कोभिडको अवस्था र महामारीले पारेको प्रभाव र सरकारले चाल्ने नीति अनुसार महासंघको साधारण सभाको मिति तय हुने बताइएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। कोरोना त्रास बीच पनि चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा निर्माण कार्यलाई द्रुत बनाइएको छ। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर कामदारलाई सुरक्षित अवस्थामा राखेर निरन्तर काम भइरहेको हो। एक रिपोर्ट। कोरोनासँग लड्न सरकारले गत चैत 11बाट लकडाउन घोषणा गरेदेखि देशको जनजीवन ठप्प बन्यो। लकडाउन देखाएर धेरै परियोजनाहरू रोकिए, तर चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम भने वैशाख 20 गतेदेखि जारी राखिएको छ। सीमित जनशक्ति र स्रोत साधनमा काम अघि बढाइरहेको धुर्मो सुन्तले फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मोसले जानकारी दिनुभयो। अहिले रङ्गशालामा 10 जना प्राविधिक तथा 100 भन्दा बढी मजदुरले काम गरिरहेका छन्। पिलर उठाउने काम करिब 40% भागमा सम्पन्न भइसकेको छ।
ए, बी, सी र डी गरी 4वटा ब्लकमा रहने प्याराफिटको ए र बी को काम भइरहेको आयोजनाका डेपुटी प्रोजेक्ट म्यानेजर इन्जिनियर मणिदासले जानकारी दिनुभयो। एउटा पिलर रहनेछन्। प्याराफिटको पहिलो स्टेप डिपिसी लेभलबाट 1 मिटर 20 सेन्टिमिटरको उचाइसम्म रहनेछ भने पाँचौँ पिलर 21 मिटर उचाइको हुने दासको भनाइ छ। अहिले फाउन्डेसनको मात्रै यो स्ट्यान्ड ए र स्ट्यान्ड बी गरी छ। स्ट्यान्ड ए र स्ट्यान्ड बीमा हामीले 50% भन्दा अलिकति कम छ, 40% भन्दा माथि छौँ। हामीले फाउन्डेसनको काम पनि सिद्ध्याइसकेका छौँ। मजदुर तथा प्राविधिकहरूलाई क्वारेन्टिनमा राखेर काम गरिएको छ। उनीहरू आफू खुसी बाहिर जान पाउँदैनन्। लकडाउनका कारणले निर्माण सामग्री पाउन पनि समस्या भएको फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसको भनाइ छ। विषम परिस्थितिमा पनि हामीले साँच्चीकै द्रुत गतिका साथ चाहिँ काम गरिरहेका छौँ। हुन त यो परिस्थिति आफैमा सहज छैन। कोरोना भाइरसको कारणले गर्दाखेरि निर्माण सामग्रीहरू जुटाउनका लागि, दक्ष जनशक्ति जुटाउनका लागि हामीलाई अत्यन्त कठिन परिरहेको छ। तथापि हामी स्वास्थ्य सुरक्षाका नीतिहरूलाई अवलम्बन गर्दै सबैजना भित्रै क्वारेन्टाइनमा बसेर चाहिँ हामी काम गरिरहेका छौँ। अघिल्लो वर्षको जेठबाट निर्माण कार्य थलिएको रङ्गशालामा अहिलेसम्म 14 करोड 50 लाख भन्दा बढी खर्च भएको फाउन्डेसनले जनाएको छ। झण्डै 3 अर्ब लागत अनुमान गरिएको रङ्गशालामा दाता तथा विभिन्न स्रोतबाट 11 करोड 37 लाख 50 हजार रुपैयाँ सङ्कलन भएको फाउन्डेसनले जनाएको छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 5 करोड 83 लाख 37 हजार 789 रुपैयाँ विभिन्न दाताहरूबाट सङ्कलन भएको र धनधान्याञ्चल महोत्सवबाट पेस्की बाफत 2 करोड रकम गरी 7 करोड 83 लाख 37 हजार आम्दानी एवं खर्च भएको फाउन्डेसनका लेखा अधिकृत मुक्ति तिमिल सिन्हाले जानकारी दिनुभयो। धनधान्याञ्चल महोत्सवबाट दिइएको 7 करोड 14 लाख मध्येबाट थप 2 करोड 54 लाख समेत फाउन्डेसनको खातामा जम्मा भएको छ। चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र केदार शर्माको रिपोर्ट। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। 24 घण्टामा उपत्यकामा 62 सहित देशभर 381 नयाँ कोरोना संक्रमित थपिए। मृतकको संख्या 60 पुग्यो। कोरोना भाइरसको संक्रमण बढेसँगै 14 जिल्लामा निषेधाज्ञा जारी, 6 जिल्लामा अनिश्चितकालीन निषेधाज्ञा। 24 घण्टामा कोरोना संक्रमण निको भई 130 जना डिस्चार्ज। हालसम्म डिस्चार्ज हुनेको संख्या 15,156 पुग्यो। कोरोना संक्रमित बढेसँगै उपत्यका प्रवेश गर्ने नाकामा कडाई, पास नभएका सवारीलाई फिर्ता पठाइने। कोरोना महामारीपछि 4 देशमा नेपाली शान्ति सैनिकको बदली, नेपाली विमानबाटै विभिन्न मुलुकमा सैनिकको उडान। सरकारद्वारा सिंहदरबार प्रवेशमा कडाई, सरकारी कर्मचारी र सरकारी काममा जानेहरूलाई मात्र प्रवेश। केयर बाल गृहमा रहेका 11 बालबालिकाको उद्धार, 11 जनालाई नै सरकारी अस्थायी संरक्षण केन्द्रमा राखिए। नेपालका नयाँ 3 आन्तरिक विमानस्थललाई आइकाओबाट मान्यता, नेपालभित्र आइकाओ मान्यता प्राप्त विमानस्थलको संख्या 52 पुग्यो। काठमाडौँ उपत्यकामा भूकम्पको धक्का, राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार 3.5 रेक्टर स्केलको भूकम्प। नेपाल बार एसोसिएसनद्वारा अधिवक्ता पुण्य गौतमको लाइसेन्स खारेज, बारको अनुशासन समितिको निर्णय अनुसार प्रमाणपत्र रद्द। बीमा समितिद्वारा सरकारी कर्मचारीको कोरोना बीमा निशुल्क, सर्वसाधारणलाई पनि 50% छुट। पर्वतको मोदी गाउँपालिका 6 तिलहारा स्थित रातमाटामा ट्र्याक्टर दुर्घटना, सहचालकको घटनास्थलमै मृत्यु। पर्वतको कुस्मा नगरपालिकामा देखियो सल्लाह किराको झुण्ड, सल्लाह किरा ल्याउनेलाई प्रति किलो 50 रुपैयाँ दिने नगरपालिकाको निर्णय। तनहुँको व्यास नगरपालिका 1 मा करेन्ट लागेर 1 जनाको मृत्यु हुने 30 वर्षीय सुहास श्रेष्ठ। प्रेमीसँग घुम्न गएकी दाङकी एक युवतीमाथि सामूहिक बलात्कारमा संलग्न 2 जना पक्राउ। कैलालीको भजनी नगरपालिका 4 का सचिव बलात्कारको आरोपमा पक्राउ, पीडित महिलाको उजुरीको आधारमा पक्राउ गरेको प्रहरीको भनाई। भारत र तराईबाट मकवानपुर जोड्ने चुडियामाई नाका बन्द, जिल्ला प्रशासन कार्यालयद्वारा नाका बन्द गर्ने निर्णय। बाजुराको पूर्वी उत्तर क्षेत्रका 4 वटा पालिकामा खाद्य सङ्कट सुरु, 2 महिनादेखि खाद्यान्न डिपो रिक्त। अछामको चौरपाटी गाउँपालिकामा चप्पल उद्योग सञ्चालन, जिल्लामा पहिलो पटक चप्पल उद्योग सञ्चालन भएपछि स्थानीय खुसी।
सुनको मूल्यले तोलाको 1 लाख नाग्यो। एकै दिन 1600ले बढेर 1,01,400मा कारोबार। बलिउड अभिनेता सुशान्तको मृत्यु प्रकरणको अनुसन्धान सिबिआईले गर्ने। अहिलेसम्म सुशान्त प्रकरणमा 5 दर्जनभन्दा बढीको बयान दिइयो। लेबनानको विस्फोटमा परि मृत्यु हुनेको सङ्ख्या 100 पुग्यो। 4000 भन्दा धेरै घाइते। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा अयोध्यामा राम मन्दिरको शिलान्यास। श्रीराम लेखिएको 2 लाख इट्टा मन्दिरको आधार निर्माणको लागि प्रयोग। र विश्वभर कोरोनाबाट 7 लाखभन्दा धेरै मानिसको मृत्यु। सङ्क्रमितको सङ्ख्या 1,85,40,000 भन्दा बढी पुग्यो। अब एउटा रोचक प्रसङ्ग। विश्वभर कोरोना भाइरसको संक्रमण फैलिरहेको छ र भारतमा पनि यसको प्रकोप दिनदिनै बढ्दै गएको छ। यसैबीच भारतको राजस्थान स्थित जोधपुरमा भने कोरोनासँग सम्बन्धित एउटा अनौठो समाचार सार्वजनिक भएको छ। जोधपुर शहरका एक रेस्टुरेन्टका सञ्चालकले एक अनौठो प्रयोग गरेका छन्। उनले कोरोना फैलिरहेको यो समयमा आफ्नो रेस्टुरेन्टमा कोरोना करी र मास्क नान मेन्युमा सामेल गरेका छन्। वैदिक रेस्टुरेन्ट सञ्चालक अनिल कुमारले कोरोनाको नामबाट नयाँ परिकार बनाएका हुन्। उक्त खानेकुरा ल्याउँदा कोरोना भाइरस नै प्लेटमा राखेको जस्तो लाग्ने गरेको ग्राहकहरूले बताएका छन्। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एकै दिन उपत्यकामा 62 सहित देशभर 381 नयाँ कोरोना संक्रमित। 24 घण्टामा 5 जनाको कोरोनाबाट मृत्यु। उपचारको लागि नेसनल मेडिकल कलेज वीरगञ्ज लाने क्रममा बाटैमा दुःखद निधन भएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै 14 जिल्लामा निषेधाज्ञा। संक्रमणको अवस्था हेरेर कडाई गरिने सिंहदरबारमा। सर्वसाधारण प्रवेशमा रोक। कोरोना समुदायमा फैलिएसँगै स्थिति भयावह उन्मुख। लकडाउन गरेर नियन्त्रण गर्ने सरकारी तयारी। विकल्प खोज्न विज्ञको सुझाव। लिने र कार्यान्वयन प्रक्रियामा लैजाने। सत्तारूढ नेकपाको विवाद फुट नजिक। अध्यक्ष दाहाल समूहको छुट्टै पत्रकार सम्मेलन। ओली पक्षधर पनि रणनीति बनाउँदै। र बाजुराको पूर्वी उत्तर क्षेत्रका 4 नगरपालिकामा खाद्य सङ्कट। कोरोनाको कारण देखाउँदै भएन ढुवानी। जिल्ला प्रशासन नै अलमल। चाहिँ 4वटा पालिका चाहिँ खाद्यान्न सङ्कटको उच्च जोखिममा छ। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, के तपाईँलाई ओली प्रचण्डको वार्तामा अझै चासो छ? है भन्नेले तालीमा र छैन भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।